दर्शकबिन नमस्ते सदाझै दैनिक आस्था लिएर आज पनि म उर्मिला तपाईहरुको माझमा उपस्थित भइसकेको छु। यस च्यानलमा तपाईहरु पहिलोचोटी आउनु भएको छ भने हामीलाई लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला ताकि यसका निरन्तर अपडेटहरु तपाई माझ प्राप्त भइरहोस्। तपाईहरु कहाँ कहाँबाट यो च्यानल हेर्दै हुनुहुन्छ कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। दर्शकबिन यो राशि जुन हामी तपाईहरुलाई बताइरहेका छौं यो चन्द्रदेवको गोचरसँग आधारित छ। अब लागौ आजको राशिफलतर्फ। आज मिति 2076 साल असार 18 गते बुधवार सन् 2019 जुलाई 3 तारिख। सुरु गरौं मेष राशिबाट। सफलताले हिम्मत दिलाउनेछ, प्रयत्न गर्दा राम्रो काममा जगबसाउने मौका मिल्नेछ, दिगो फाइदा हुने काम प्रारम्भ होला, अवसर प्राप्त भए पनि परिस्थिति त्यति सहज नरहला, सही गरेले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्, अप्ठ्यारो पर्दा साथ दिनेहरू थोरै हुनेछन्, मजबुती गर्ने बानीले समस्या निम्त्याउन सक्छ, मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, काम सम्पादन भए पनि तत्काल आम्दानीको आशा नराख्नु होला, बलभन्दा बुद्धिको उपयोगले लाभ दिलाउनेछ, विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ, भेटघाटले समेत उत्साह बढाउला, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ, मान सम्मान प्राप्त होला, मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ, प्रतिष्ठित काम गरेर धेरैको मन जित्न सकिनेछ। मेष राशि हुने तपाईको लागि। वृश्चिक राशि। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काममा जिम्मेवारी हात पार्ने मौका छ, तारिफकै काम गर्दै धेरैको मन जित्न सकिनेछ, पहिलेको संकल्प पूरा गर्न समय लाग्नेछ, काम सुरुवात भए पनि सोचेको नतिजा हासिल नहुन सक्छ, तापनि बुद्धिको उपयोगले विद्यार्थी धन आर्जन हुनेछ, मेहनतले सम्मानित स्थान दिलाउनेछ, विचारले अरूलाई आकर्षण गर्न सकिनेछ, तर परिस्थितिको चक्रमा अल्मलिनु पर्दा कार्य सम्पादनमा समय लाग्नेछ, कमजोरी नतिजा सोच्याउन काम दोहोर्याउनु पर्ला, समुदायको हितमा राम्रो काम गर्न सकिनेछ, टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ, भाग्यले विभिन्न अवसर थमाउनेछ, उपलब्धिको स्रोत फैलाउन सकिनेछ, अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई हुनेछ। वृष राशि हुने तपाईको लागि। मिथुन राशि। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्न सक्छ, हल्लापछि लाग्दा दुःख पाइनेछ, गोपनीयता बाहिरिनाले पनि काममा समस्या आइपर्ला, आफन्तसँग भेटघाट हुनाले परिवेश उल्लासमय रहनेछ, नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्, प्रतिष्ठित काम गर्दै नाम दाम कमाउने बेला छ, रचनात्मक काम प्रारम्भ गर्ने समय छ, सहयोगीहरूले राम्रो साथ दिनेछन् भने पहिलेको सफलताले पनि नयाँ काम गर्ने हौसला प्रदान गर्नेछ, रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ, स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ, परिस्थिति बस आँटेको काममा बाधा हुन सक्छ, आफ्ना कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्, अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला, समय नदिँदा योजना अधुरै रहनेछ। मिथुन राशि हुने तपाईको लागि। कर्कट राशि। परिस्थिति अनुकूल रहे पनि जीवनशैली व्यस्त रहला, निम्तो आए पनि अतिथ्य खर्चिलो बन्ने देखिन्छ, भौतिक सुविधाले खर्च निम्त्याउला, खर्च लागि पनि लगानी बढाउने अवसर प्राप्त हुनेछ, दिगो जराकेलाई ऋण लिने समय छ, अवसरको खोजीमा केही दौडधुप गर्नु परे पनि उपलब्धि हात पार्न सकिनेछ, शुभचिन्तकहरूको सहयोग प्राप्त हुनेछ, तर सानो कामलाई पनि अत्याधिक खर्च हुनेछ, बेसुरको निर्णयले समस्यामा पार्न सक्छ, छरछिमेकमा असमझदारी बढ्ने देखिन्छ, आफन्त पनि टाढिन सक्छन्, आक्षेप लगाउनेहरूले दुःख दिएलान्, बोली व्यवहारमा संयम रहँदै शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला, दुःख सुखमा साथ दिनेहरू थोरै हुनेछन्, तापनि प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमा रमाउने समय छ। कर्कट राशि हुने तपाईको लागि। सिंह राशि। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भने मुद्दामा पनि विजयी भइने सम्भावना छ, रोकिएका काम बनाले उत्साह जाग्नेछ, संघर्ष गरेर अधिकार स्थापित गर्न सकिनेछ, कर्मयोगबाट विशेष फाइदा हुनेछ, व्यापार बढ्नेछ भने सरदारीबाट पनि लाभ मिल्नेछ, प्रशंसकहरू बढ्नेछन् र शुभचिन्तकहरूको साथ पाइनेछ, नयाँ अवसरका साथै आम्दानीको स्रोत फेला पर्नेछ, श्रमको उचित मूल्याङ्कन हुनेछ, प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ, नयाँ कामतर्फ अग्रसर भइनेछ, आम्दानी बढ्नाले दैनिकीमा परिवर्तन आउन सक्छ, व्यापार लगायत आर्थिक लाभ हुने काममा फाइदा हुनेछ, प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ, मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ, भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम सुरु गर्न सकिनेछ। सिंह राशि हुने तपाईँको लागि। कन्या राशि। आटे सजिला लक्ष्यमा पुर्याउनेछ। सुख दुःखमा साथ दिनेहरु प्रशस्तै भेटिनेछन्। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। अध्ययनका लाभले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। उपलब्धि प्राप्त गर्न केही कुरा त्याग्नु पर्ला। काम दोहोर्याएर प्रयत्न गर्नुपर्ने देखिन्छ। मेहनतले अक्सर सफलता प्राप्त हुनेछ। फाइदा कमै भए पनि आटेको काम सम्पादन हुनेछ। आफ्ना कमजोरी बाहिरिनाले आलोचकहरु बढ्न सक्छन्। अरूको उपकार गर्न सकिनेछ। तर धेरै समर्पणले पनि स्वाभिमानमा दाग लाग्न सक्छ। लगनशीलताले मात्र लक्ष्यमा पुग्न सकिनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुट्न सक्छ। व्यापारमा धेरै फाइदा नभए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। सन्तान अनुयायीहरूले साथ दिनेछन्। बिछोडिएका आफन्तजनसँग भेटघाट हुनेछ। कन्या राशि हुने तपाईको लागि। तुला राशि। आफ्नो संयुक्तका वस्तुमा विवाद आउन सक्छ। बेसुरा वचन दिने मानिसले समस्या निम्त्याउनेछ। महत्त्वकांक्षी योजना गोप्य राख्नु होला। प्रयत्न गर्दा अवसर पाइनेछ। परोपकारी काममा सहभागी भइनेछ। तर आफ्नो कामको फाइदा उठाउनेहरू निकै सक्रिय हुनेछन्। थोरै समय अरूका लागि जुट्नु पर्ने हुन सक्छ। लक्ष्यमा पुग्न निकै संघर्ष गर्नु पर्ला। श्रमपूर्वक समर्पित हुँदा पनि कामको मूल्य कम मात्र प्राप्त हुने देखिन्छ। तापनि कामलाई निरन्तरता दिन सकिनेछ। व्यवसायतर्फ हिसाब किताबमा होसियारी रहनु होला। आफन्तबीच आत्मीयतामा कमी आउला। तापनि बिग्रिएको सम्बन्ध र विगतको कमी कमजोरीलाई बिस्तारै सुधार गर्न सकिनेछ। महत्त्वकांक्षी योजना पनि बिस्तारै फलदायी हुनेछ। पशु भूमि र मातृधनबाट सामान्य लाभ मिल्नेछ। तुला राशि हुने तपाईको लागि। वृश्चिक राशि। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ कामतर्फ अग्रसर भइने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनाले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। बेसुरमा काम गर्ने बानीले समस्या निम्त्याउन सक्छ। समयमा गम्भीर नमन्दा व्यथामा दुःख पाइनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनु होला। कामको चाप बढ्नेछ भने बाध्यात्मक परिस्थितिले पनि अल्मल्याउन सक्छ। प्रतिद्वन्दीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएको कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपाईमा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुनेछ। वृश्चिक राशि हुने तपाईको लागि। धनु राशि। आम्दानीका स्रोत बढ्नुको साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। अध्ययनमा प्रगति हुनेछ र चिताएको काम समयमै सम्पादन हुनेछ। माहौल रमाइलो रहनेछ। तर विवादले समस्या निम्त्याउन सक्छ। विशेष निम्तो प्राप्त हुनाले आतिथ्य खर्चिलो बन्ने देखिन्छ। व्यावसायिक यात्राको योग रहेको छ। परिस्थिति अनुकूल रहे पनि भौतिक सुविधाले खर्च निम्त्याउनेछ। काममा आंशिक फाइदा हुनेछ। तर रमाइलो क्षणमा पनि मन ढुक्क नहुन सक्छ। विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। विवादबाट टाढा रहने प्रयत्न गर्नुहोला। आम्दानी बढ्ने काम सुरु गर्न सकिनेछ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। मान सम्मान प्राप्त हुनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका अवश्य पाइनेछ। धनु राशि हुने तपाईको लागि। मकर राशि। दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। सहयोगीहरू प्रशस्तै भेटिनेछन्। रचनात्मक कार्यको थालनी हुनेछ। रमाइलो जमघटका विश्वदिष्ट भोजनको आनन्द पाइएला। विवादास्पद काममा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। अवसरवादीहरूबाट सजग रहनुहोला। आफ्नै कमजोरीले चिन्ता बढाउन सक्छ। परिस्थिति अलि संघर्षपूर्ण रहला। बजटीले समस्या निम्त्याउन सक्छ। आफ्ना सामानमा अरूले दावी गर्ला। इच्छा गर्नेहरूले सताए पनि केही सहयोगी जुट्ने र आसमारेको नतिजा अन्त्यमा सकारात्मक हुनेछ। विगतको सफलताले तप हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। पहिलेका कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। मकर राशि हुने तपाईको लागि। कुम्भ राशि। प्रतिस्पर्धामा जुट्नु परे पनि बुद्धिले काम लिँदा बिस्तारै फाइदा हुनेछ। तत्कालै लाभको पछि नलाग्नु होला। ढिलै भए पनि लगनशीलताले फाइदा दिलाउनेछ। अवसरका साथै चुनौती समेत देखा पर्ने समय छ। तत्काल फाइदा लिँदा लाभांश अरूका लागि पनि बाँड्नु पर्ला। चिताएको काममा मेसो नमिल्दा योजना पूरा नहुन सक्छ, आफ्ना कामबाट अरूले फाइदा उठाउन सक्छन्, स्वास्थ्य चिन्ताले सताउन सक्छ, अध्ययनमा बाधा हुनेछ भने अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला, नयाँ काम थाल्न शुभचिन्तकहरूले मात्र साथ दिनेछ, लामो यात्रा गर्ने अवसर प्राप्त हुनेछ, विदेश रकम हात लागि हुने सम्भावना छ, केही मात्रामा खर्च बढ्नेछ भने व्यवसायमा लगानी बढाउनु पर्ने समय छ, पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। कुम्भ राशि हुने तपाईको लागि। मीन राशि। आम्दानीका स्रोत भेटिए पनि धेरै फाइदा उठाउन नसकिएला, केही रकम हात लागि भए पनि तत्काल खर्चनु पर्ने स्थिति आउन सक्छ, आवेशमा गरिएको निर्णयले समस्या निम्त्याउन सक्छ, सजग रहनु होला, इच्छा गर्नेहरूले नै काममा अवरोध पुर्याउन सक्छन्, आफ्नो योजना गोप्य राखेर अघि बढ्नु होला, मेहनत गर्दा झट्टै ठानिएको काम समय सम्पादन हुनेछ, रोकिएको काम भने दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ, अनावश्यक साइनो गासी नजिक्नेहरूसँग सावधान रहनु होला, स्वयं नजुट्दा काम बिग्रन सक्छ, श्रमको राम्रो मूल्याङ्कन भए पनि प्रतिफल तत्काल प्राप्त नहुन सक्छ, भएको आम्दानी र सञ्चित रकम समेत खर्चनु पर्ला, आवश्यकता पर्दा सरसापट वा कर्ज मार्फत धन जुट्नेछ, दिगो फाइदा हुने जिम्मेवारी भने प्राप्त हुनेछ। मीन राशि हुने तपाईको लागि। दर्शक बिन यो थियो आजको दैनिक राशिफल। राशिले जे जस्तो बताए पनि आफ्नो कर्म विश्वास गरेर अघि बढ्नुभयो भने तपाईहरुको दिन अवश्य पनि राम्रो बन्नेछ भन्दै आजलाई म उर्मिला तपाईहरुबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।